दर्शकबिन नमस्कार। हामी आज दर्पण बहसमा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य एवं प्रदेश कमिटीका सचिव राजेन्द्र सिंह रावलजीसँग कुराकानी गर्न गइराखेका छौँ। खास गरी अहिले नेकपा एमालेको आन्तरिक द्वन्द्व, यो विवाद विभाजन सँगसँगै अहिले पार्टी गतिविधि पनि एकदमै तीव्रताका साथ अगाडि बढाइराखेको देख्न सकिन्छ। अहिले दार्चुला, बैतडी लगायत सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा पार्टी जिल्ला कमिटीहरूको बैठक लगायत आन्तरिक गतिविधिहरू तीव्रताका साथ अगाडि बढिरहेका छन्। र अर्को कुरा, आगामी रणनीति पनि कसरी तय गर्दैछ नेकपा एमाले। अब यो विभाजनपछिको कार्यदिशा या यो गति कस्तो हुन्छ, यो समसामयिक विषयवस्तुमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। दर्पण यो च्यानलका चाहिँ सम्पूर्ण महानुभावहरू र चाहिँ आम सुदूरपश्चिमेली जनतालाई। हजुर, खास गरी अहिले नेकपा विभाजन भइसकेपछि सुदूरपश्चिममा त्यसको असर कस्तो परेको छ, त्यसैबाट सुरु गरौँ। यसलाई नेकपाको विभाजन भन्ने शब्दबाट नेकपा एमालेको विभाजनका सन्दर्भमा तपाईँले लिनुभयो। तर चाहिँ मलाई लाग्छ यो नेकपा एमालेको विभाजन होइन। सर्टेन मान्छेहरू यहाँबाट चोइटिएर चाहिँ गएका छन्, जसले पद प्रतिष्ठा र आफ्नो निजी स्वार्थ र जसको वैचारिक स्खलन भएको छ र विचारधारात्मक रूपले चाहिँ उनीहरू चाहिँ आज साँच्चै भन्नुपर्दाखेरि उनीहरू भौतिक रूपले नभए पनि वैचारिक रूपले उनको मृत्यु भएको छ। त्यस्ता व्यक्तित्वहरू अहिले आफूलाई एउटा समूहका रूपमा देखाउनु प्रयास गर्दैछन्। उनीहरूले छुट्टै पार्टी गठन गर्नतर्फ चाहिँ उनीहरूले नेतृत्व पनि नपाएर, खास गरेर दोस्रो लेयरको लिडरसिप उनीहरूसँग अहिले पनि छैन। तेस्रो र चौथो लेयरको लिडरसिपलाई लिएर अनि काङ्ग्रेसको सेवामा उनीहरू चाहिँ आज लागेका छन्। उनीहरूको वैचारिक पलायन यस मानेमा भएको छ कि वर्ग सङ्घर्षको हिमायती एकातिर भन्ने, जनताको बहुदलीय जनवादलाई चाहिँ लिएर बोक्छौँ भनेर विचारको कुराहरू गर्ने। तर चाहिँ अनि काङ्ग्रेसका सभापति अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन फ्लोर क्रस गर्ने राजनीतिक रूपले चाहिँ उनीहरू चाहिँ र भौतिक रूपले उनीहरूको साँच्चै भन्नुपर्दाखेरि दे आर नट अलाइभ राइट नाउ। तर तपाईँले यसो भनिरहँदा अब जुन प्रतिगमन उहाँहरूकै शब्दमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले नेकपा एमालेको अध्यक्ष पहिलेदेखि हुनुहुन्छ, उहाँले प्रतिगमनको दिशामा अगाडि बढ्दाखेरि र एकताको ढोका बन्द गरिदिँदाखेरि यो अवस्था सिर्जना भयो। यसको सम्पूर्ण जिम्मेवारी एमाले अध्यक्ष केपी ओलीकै हो। हामीले बाध्य भएर नयाँ पार्टी खोल्न विवश भयो भन्ने खालको प्रतिक्रिया आइरहेको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले? प्रतिगमन केलाई भन्ने, पहिले जनादेशमाथि परमादेशले शासन गर्ने कुरा प्रतिगमन कि जनताको फ्रेस म्यान्डेट लिनुको निमित्त प्रधानमन्त्रीले आफ्नो दलभित्रबाट चाहिँ गरेको किचोलो। अनि विपक्षीहरू सबै समयलाई मिलाएर पनि चाहिँ उनीहरू चाहिँ मतलब अहिलेसम्म चाहिँ पनि हामीले देख्दाखेरि विपक्ष एकजुट हुँदाखेरि पनि त्यहाँ उहाँसँग बहुमत नरहने स्थिति रहेको अवस्थामा को प्रतिगामी आफ्नो दलभित्र मतलब खेल्ने, एउटा दलीय आचार संहितालाई पालना नगर्ने, दल एउटा राजनीतिक दलबाट चाहिँ सङ्गठित हुने अनि अर्को दललाई चाहिँ भोट हाल्ने, फ्लोर क्रसिङ गर्ने अनि आचार संहितालाई चाहिँ नमान्ने, दलीय विधानलाई चाहिँ संसदीय दलीय कानुनलाई नमान्ने, यो देशको अहिले संविधानका विपरीतमा आज काम गर्ने, यो क्रियाकलाप गर्ने मान्छे आज केपी शर्मा ओलीलाई प्रतिगमनकारी भन्दैछ। त यो गलत परम्परा, जसले चाहिँ जो चोर उसैको ठुलो स्वर भन्ने अभिव्यक्ति यसले चरितार्थ गरेको छ। र चाहिँ खास गरेर ती प्रतिगामीहरू जसले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गरेका छन्, जसले आज बाह्य शक्तिहरूको सहमा उनीहरूको खेलका कारणले चाहिँ उनीहरूले चाहिँ यो देशको लोकतन्त्रलाई बलियो हुने, यो देशमा बहुदलीय शासन पद्धतिलाई बलियो हुने, कानुनको राजको मान्यता र विधिको शासनलाई चाहिँ स्थापित हुने मान्यताका विरुद्धमा चाहिँ जस मान्छेहरूले काम गरिरहेछन्, आज उनीहरू नै एउटा स्याल हुइयाँ खस्दैछन् कि केपी ओली प्रतिगामी। अहिले जुन दल विभाजन सम्बन्धी अध्यादेश आएको छ, त्यसैको आधारमा माधव कुमार नेपाल, महन्त ठाकुर लगायतले दल विभाजनका लागि निवेदन समेत निर्वाचन आयोगमा दर्ता गरिसकेको अवस्था छ। यो अध्यादेशलाई कसरी लिनुभएको छ र यसको दूरगामी सकारात्मक नकारात्मक प्रभावहरू के हुन्छ? सिसाको घरमा बस्नेले अर्काको घरमा ढुङ्गा हाल्नु पर्दैन भन्ने मान्यताले दर्शाउँछ।
यो नितान्त चाहिँ यो अपराध हो। हिजो त्यो ऐनमै भएको व्यवस्था अनुरूप 40% चाहिँ दल विभाजनका लागि 40% पुगेको दलमा संसदीय दलमा र अर्कोतिर पार्टीको 40% चाहिँ मतलब लिएर मात्रै छुट्टिने व्यवस्था चाहिँ, किन दलहरू संस्थागत रूपमा बलियो हुन् भन्नका निमित्त आज पनि दलीय व्यवस्थालाई बलियो बनाउनको निमित्त त्यो प्रोभिजन राखिएको थियो। तर आज आफ्नो सङ्ख्या हेरेर आफ्नो निहित स्वार्थका निमित्त पार्टी विभाजन गर्नका निमित्त नेकपा एमाले विभाजन गर्नका निमित्त खास गरेर चाहिँ र त्यसलाई चाहिँ मतलब भनौँ न त्यहाँ एउटा दलगत हैसियत दिएर पार्टी विभाजन भयो भने यो शेरबहादुर देउबा जुन देशका लागि कपुत साबित भएका छन्, उहाँले पटक पटक यो कुराहरू गरेको छ। तपाईँलाई थाहा छ यसभन्दा पहिले पनि दल विभाजनका लागि नै उहाँकै अगुवाईमा चाहिँ हिजोका दिनमा पनि नेकपा एमालेको दल विभाजन गरिएको थियो। त्यसकारण यो ग्रान्ड डिजाइनमा उहाँ चाहिँ देशी विदेशी शक्तिहरूको चाहिँ ग्रान्ड डिजाइनमा उहाँले चाहिँ नेपालमा कम्युनिस्ट शक्तिलाई बलियो होस्, यो देशमा चाहिँ के अरे कन्स्टिट्युसन यहाँको बलियो होस्, यहाँको संसदीय परम्पराहरूमा चाहिँ मतलब कमसेकम एउटा संस्थागत विकासको पद्धति विकसित होस् र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो हुन दिनबाट रोक्न र समृद्ध नेपाल र सुखी नेपालीको जुन अभिभारा आज राष्ट्रिय एउटा चाहिँ मुद्दाको रूपमा चाहिँ अगाडि बढ्दैछ, यो यहाँको राष्ट्रियतालाई कमजोर पार्ने सवालमा समेत यसले चाहिँ खलल पारेको छ। तपाईँलाई थाहा छ कालापानी लिपु लेख लिम्पियाधुरा जस्तो नेपालको सोभरेन्टीलाई आज यो श्रीमान 5बाट गठित भएको सरकारले त्यसलाई समस्या देख्दैछ। आफ्नो सोभरेन्टीलाई समस्या देख्ने, यो जन्मभूमिलाई यो जननीलाई चाहिँ मतलब समस्या देख्ने मान्छे यो राष्ट्रको हितको पक्षमा काम गर्ने मान्छे हुन्छ कि हुँदैन? यस सन्दर्भमा चाहिँ यो हेर्दाखेरि पनि हामी के भनौँ भने यो एक किसिमको देशमा प्रतिगमनतर्फ यो संसदीय व्यवस्थालाई धकेल्ने, यो देशमा जनादेशको ठाउँमा परमादेशका मार्फतबाट सञ्चालन गर्ने, अरू त्यो जनादेशलाई चाहिँ मतलब भनौँ न र परमादेशका मार्फतबाट सञ्चालित गर्ने मात्र नभई यो देशमा अमूर्त ढङ्गले संविधान संशोधन गर्ने, जुन संविधान संशोधन गर्ने राइट मात्र संसदलाई हुन्छ। अनि यसले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त र सन्तुलनको सिद्धान्तलाई खलबल्याउने काम गर्ने, अर्काको अधिकार सीमाभित्र चाहिँ भित्र प्रवेश गर्नु चाहिँ यो प्रतिगामी कदम चाहिँ मतलब उनीहरूले चाहिँ चालिरहेका छन् र अरूलाई चाहिँ उनीहरूले चाहिँ प्रतिगामी मानेर चाहिँ यो कुराहरू गर्दैछन्। तर जुन अध्यादेश हुन त यो एउटा रमाइलो संयोग पनि 24 वर्ष पहिले देउबाकै अगुवाईमा एमाले विभाजन भयो र अहिले पनि ठ्याक्कै देउबा प्रधानमन्त्री भएको बेला मुलुकमा यो अध्यादेश आएर विभाजन भयो। यो कुरा त जनताले बुझेका छन्, स्वीकार गर्छन्। तर दल विभाजन सम्बन्धी नै अध्यादेश त्यति बेला आवश्यकै नभएको बेलामा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि अगाडि बढाइयो, निर्णय गरियो सरकारले। यद्यपि त्यो पछि फिर्ता पनि भयो विरोधका बावजुद। तर अहिले देउबाले ल्याउँदाखेरि यति चर्को विरोध, त्यति बेला चाहिँ समर्थनै थियो होइन तपाईँको? तपाईँलाई एक चिज के बताउँ भने यो देशमा हामीले स्वीकार गरेका छौँ कि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जान्छौँ। गणतन्त्रमा रिएक्सनरी फोर्सेसहरूको औचित्य हुन्छ कि हुँदैन? गणतन्त्रमा आज समाजवादी दृष्टिकोणलाई हामी अगाडि बढाउने दरमियानमा चाहिँ हामी यहाँ क्षेत्रीयतावादी दलहरू, क्षेत्रीय प्रभुत्वका हिमायतीहरू र आज देशमा भनौँ न के अरे जातीय द्वन्द्वमा देशलाई फैलाउने शक्तिहरूको चाहिँ मतलब औचित्य चाहिँ त्यहाँ हुँदैन। त्यस कारणले नेपालमा वामपन्थीहरूको शक्ति बढाउने काम, लोकतान्त्रिक शक्तिहरूलाई चाहिँ बढावा दिने काम र रिएक्सनरी फोर्सेसहरूलाई चाहिँ घटाउने कामका सन्दर्भमा चाहिँ ल्याएको त्यो अध्यादेशलाई आज जुन ढङ्गले यहाँ तुलना गरिँदैछ, त्यति बेला के आफ्नो पार्टी विभाजन गर्नका लागि त्यसको प्रयोग भएको थियो? अहिले पनि त संविधान जोगाउन, यो देशको कानुन जोगाउनका लागि ल्याइयो भन्ने तर्क छ नि। कसले भन्छ यिनीहरूले संविधान जोगाउँदैछन्? संविधान जोगाउने मान्छेहरूको हैसियत हेर्नुहोस्। उनले संविधानलाई एमेन्ड गर्ने काम आज घुमाउरो पारामा एमेन्ड गरिएको छ। अनि त्यहाँ चाहिँ मतलब कमसेकम हुँदै नभएका कुराहरू संसदीय व्यवस्थालाई कमजोर पार्ने काम भएको छ। त्यति मात्र होइन, अहिले तपाईँले चाहिँ एउटा तपाईँ सबैभन्दा सचेत नागरिकहरूमध्ये एउटा पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले आफै हेर्नुहोस् कि कुन ठाउँमा कि जहाँ पार्टी व्हिप नलाग्ने अमुक मान्छेलाई चाहिँ प्रधानमन्त्री बना, यति दिनभित्र बना, र अर्को मान्छेलाई चाहिँ मतलब आउने राइट छैन भनेर चाहिँ त्यहाँ रोक्ने अधिकार कसले दिएको छ? अनि त्यति मात्र होइन, दल विभाजनका लागि कानुन आएको र पर्सेन्ट नपुगेपछि 40% चाहिँ नपुग्ने भएपछि 20%मा झार्ने काम भनेको त सिधै यो
भनौँ नि यो अपराधपूर्ण क्रियाकलापमा संसदीय व्यवस्थालाई चाहिँ धरापमा राख्ने, यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धरापमा राख्ने र यसलाई संस्थागत हुन नदिने मकसदका साथमा चाहिँ यो अहिले दल विभाजन सम्बन्धी कानुन चाहिँ अहिले ल्याएको क्रियाकलाप छ। र यो क्रियाकलाप पनि तपाईँ आफै के हेर्नुहोस् भने यहाँ एन्टी कम्युनिस्ट फोर्सेसहरूले चाहिँ बनाएको ग्रान्ड डिजाइनका तहतमा यी पपेट्सहरूको रूपमा, कठपुतलीका रूपमा चाहिँ प्रयोग भएका चाहिँ मतलब प्रधानमन्त्री लगायतका यो 5 दलीय अहिले गठबन्धनमा भएका नेताहरूको प्रयोग चाहिँ त्यो ढङ्गले गरिएको छ। र यिनीहरू चाहिँ कुनै पनि मायनेमा यी रिएक्सनरीहरू हुन्, यी संविधान विरोधी हुन्, यी चाहिँ प्रतिगामी हुन्, यी दरबारको दरकार देख्ने हुन्, यी अहिले पनि विदेशीहरूको दरकार यो देशमा चाहिँ मतलब देख्नेवाला व्यक्तित्वको रूपमा रहेका छन्। त्यसकारण यी राष्ट्रभक्त होइनन्, राष्ट्रिय स्वाधीनता नचाहने मान्छे हुन्, राष्ट्रिय स्वाभिमानलाई जागृत हुने मान्छे होइनन्। यिनले यो राष्ट्र बनाउने भन्दा पनि राष्ट्रलाई ध्वंस गर्ने तर्फ चाहिँ लागेका यस्ता यी चाहिँ मतलब राष्ट्रद्रोहीहरू हुन्। ठिक छ, यो विषयको अब मूल्याङ्कन जनताले नै गर्नेछन्। हामीले धेरै भन्नुभन्दा पनि तपाईँको तर्क र उहाँहरूले गरेको तर्कको औचित्य कसरी पुष्टि गर्छन् जनताले त्यो भोलिका दिनमा देखिने नै छ। अब थोरै पार्टी गतिविधिको विषयमा कुराकानी गरौँ। अहिले हजुर राष्ट्रियता भनेको राष्ट्रियताको विषयमा एकैछिनपछि आउँ। घिउमा कचरा अट्ने कि कचरामा घिउट्ने सवाल होइन। देशको समृद्धि भनेको, यो देशको चाहिँ संविधानको रक्षा भनेको यो चाहिँ कुनै आलटालको विषयवस्तु होइन, यो राष्ट्रिय स्वाभिमानको विषय हो। अहिले थोरै यो पार्टी गतिविधिको बारेमा कुराकानी गरौँ, त्यसपछि अन्तिमतिर हामी राष्ट्रियताको विषयमा पनि केही कुराकानी जोड्नेछौँ। यो जुन अहिले सुदूरपश्चिमका विभिन्न जिल्ला दौडामा तपाईँ निस्किनु भएको छ, यो पार्टी विभाजनपछि गतिविधि गर्नु आवश्यक देख्नुभयो? पहिला गरेको भए झनै बलियो भएर अगाडि बढ्थ्यो होला पार्टी। अहिले यो विभाजनको मुखमा या विभाजन भइसकेको अवस्था नै भन्नुहोस्, अब दल आधिकारिक रूपमा अब त्यो आधिकारिकता पाउन त बाँकी छ, यद्यपि दल विभाजन नै भइसकेको छ एमाले। त्यो लगत्तै तपाईँहरू विभिन्न जिल्लामा पार्टी गतिविधि गरिराख्नु भएको छ। यसको उद्देश्य के हो र कुन कुन कार्यक्रम कुन कुन ठाउँमा कसरी गर्दै हुनुहुन्छ, यसबारे जानकारी गराइदिनुहोस्। पहिले त यो दलहरूको विभाजन पश्चात गरिएको गतिविधि होइन, यो हाम्रो नियमित काम हो। पार्टीले एउटा नियमित काम कसरी गर्दैछ भने आज 3 वर्षदेखि पार्टी युनिटी गरेको दिनदेखि पार्टीका कुनै पनि कामहरू डिफङ्क्ट रूपमा रहे, कमिटीहरूको पूर्णता गरिएन, मान्छेले काम पाएनन्, सङ्गठनात्मक सुदृढीकरणको अभियान गरेन, सङ्गठनात्मक सुदृढीकरण र शुद्धिकरणको कुराहरू चाहिँ कदापि भएन, पार्टी श्रेष्ठताको नवीकरण भएन, पार्टी महाधिवेशन चाहिँ निश्चित अवधिमा चाहिँ हामीले गर्नुपर्छ, त्यो महाधिवेशनको गतिविधिलाई फोकस गरेर अनि अहिले विधान महाधिवेशन हामी गर्दैछौँ। यो महाधिवेशन भन्दा नीतिको महाधिवेशनको रूपमा विधान महाधिवेशन र नेतृत्व चयनको महाधिवेशनको रूपमा हामीले चाहिँ मतलब भनौँ न छुट्टै राष्ट्रिय महाधिवेशन गर्ने जुन हामी मन्सिरमा राष्ट्रिय महाधिवेशन गर्दैछौँ र भदौ 27 र 28 गते हामीले नीतिको महाधिवेशन, जसमा चाहिँ हामीले वैचारिक कामहरू, सङ्गठनात्मक कामहरू, आफ्नो अर्गनाइजेसनल स्ट्रक्चरलाई चाहिँ कसरी रिफर्म गर्ने भन्ने सन्दर्भमा र भोलिका दिनमा चाहिँ कस्तो किसिमको सङ्गठन, किनभने हिजोको विधान हामीसँग जुन थियो त्यो चाहिँ अञ्चलको कन्सेप्टमा थियो, हिजोको विधान हाम्रो गाउँपालिकाको ठाउँमा गाउँ विकास समितिको कन्सेप्टमा थियो, त्यो विधानलाई चाहिँ आजका दिनमा आज यो त्यहाँ प्रदेश सरकारको अवस्था चाहिँ मतलब त्यसको मतलब कुनै एक्जिस्टेन्स नै थिएन। त्यसकारण यी कुराहरू र सङ्घीय सरकार, प्रदेश र फेडरल र यो जुन हामी गभर्नेन्समा चाहिँ हामी गइरहेका छौँ, 3 टायर गभर्नेन्समा गइरहेका छौँ, त्यस्ता कुराहरूमा भएका पार्टी विधानमा भएका जुन आज त्यस्तो स्ट्रक्चरल प्रब्लमहरू थियो त्यसलाई पनि हल गर्नको निमित्त र अब अलिकति यो संरचनाको बारेमा त विवाद भएन, तर अहिले जुन एमालेमा तेस्रो धारका रूपमा जुन पहिला माधव नेपाल पक्षीय स्थायी कमिटी र केन्द्रीय कमिटी नेताहरू हुनुहुन्थ्यो, उहाँहरूको माग चाहिँ 10 बुँदे अक्षरांश पालना हुनुपर्छ र अहिले अब आगामी मितिहरूदेखि हामीले यसरी गतिविधि गर्नुपर्छ भन्ने माग एकातिर छ, अर्कोतिर तपाईँहरू पार्टी गतिविधि गरिराख्नु भएको छ। यसको असर फेरि पुनः एमाले दोस्रो पटक विभाजन हुने या एमालेमा रहन खोजेका नेताहरू पनि फेरि ढोका बन्द भएर बाहिरिनु पर्ने अवस्था हो कि के हो यसको? हामीले सबैभन्दा पहिले हामी 13औं बैठकसम्म हामीले सम्पन्न गरिसकेका थियौँ। महाधिवेशन आयोजक कमिटीका हामीले 3वटा बैठक त्यसभन्दा पहिले सम्पन्न गरिसकेका थियौँ र हामीले 2 कार्यदल पार्टीले बनाएका कार्यदलहरूको 10 बुँदे पश्चात चाहिँ पार्टीलाई पुनः चाहिँ हामी मतलब कमसेकम ब्याक टु 10th कमिटीको मिटिङमा हामी पुनः लगेका थियौँ र कार्यदलकै स्पिरिटका अनुसार जेठ 2 मा चाहिँ हामीले चाहिँ पार्टी कमिटीलाई चाहिँ हामीले लगेकै हो र हामीले त्यहाँ पनि हामीले के प्रयास गरेको भने अधिकतम लचकता प्रदर्शन गरेको। त्यो लचकताको म तपाईँले आफै बताउँ, पार्टी अध्यक्ष केपी शर्मा ओलीले जो आफै मतलब भनौँ न इलेक्टेड प्रेसिडेन्ट हो पार्टीको,
उहाँले पटक पटक चाहिँ माधव कुमार नेपाल लगायतका मान्छेहरूलाई आउनुहोस् बसौँ भन्दाखेरि पनि म कहिले बालवाटार जाँदिनँ भनेर चाहिँ मुन्डो बटार्ने, कहिले अन्यत्र कुरा चाहिँ न्यु खोज्ने, अनि कहिले चाहिँ मतलब उहाँहरूले चाहिँ मतलब विगतका दिनदेखि 19 बुधेदेखि लिएर अन्य क्रियाकलापमा उनीहरू लाग्ने, यो क्रियाकलाप उहाँ निरन्तर गर्दै आउनुभयो र अहिले पनि त्यही रिसेन्टली पनि चाहिँ तपाईँलाई म जानकारी गराउँ कि प्रधानमन्त्री केपी शर्मा ओलीले अझै लचकता देखाएर पार्टी एकता हुन्छ भने तपाईँ दोस्रो पार्टी अध्यक्ष पनि बन्नुहोस् भनेर म पार्टी क्याडर्सलाई पछि सम्झाउला बुझाउला भनेर पनि उहाँले लचकता बनाउनु। तर एक मागपछि अर्को माग थप्दै गर्दाखेरि अब मलाई पार्टीमा बहुमत चाहियो भन्न थाले। त्यो बहुमत दिने सवाल त त्यो त महाधिवेशन अर्को महाधिवेशनले दिने कुरा होला। बहुमत के का लागि चाहियो उहाँलाई? उहाँ पार्टीले अध्यक्षको हैसियत दिइसकेपछि उहाँलाई बहुमत के का लागि चाहियो भने उहाँ पार्टी कब्जा गर्ने नीतिमा चाहिँ रहनुभयो। उहाँ उल्टा चाहिँ मतलब केपी शर्मा ओली लगायतको नेतृत्वलाई कारवाही गर्ने र हिजोका दिनमा पनि उहाँहरूले चाहिँ पहिले स्टार्ट नै गरेको उहाँबाट चाहिँ मतलब त्यो कुरा भएको हामी तपाईँलाई थाहा नै छ कि केपी ओलीलाई पार्टीको साधारण संस्थाबाट निष्कासन गर्ने, पार्टीको अध्यक्षबाट निष्कासन गर्ने, पार्टीको चाहिँ मतलब को तर्फबाट चाहिँ संसदीय दलको नेताबाट हटाउने, प्रधानमन्त्रीबाट हटाउने, राष्ट्रपतिमाथि महाभियोग लगाउने, यस्ता क्रियाकलापका लागि चाहिँ उहाँलाई बहुमत चाहियो। तर अहिले त माधव नेपाल गइसक्नुभयो, तर उहाँ पक्षीय नेताहरूको माग यहाँहरूलाई पक्कै पनि अवगत होला, त्यो सम्बोधन हुन्छ कि हुँदैन या उहाँहरूको मागको कस्तो प्रकारको? एउटा कुरा के हो भने यो पार्टीलाई एक थरी चाहिँ अर्को 5 दलीय गठबन्धनसँग वार्तामा चाहिँ रहिराख्ने, यतातिर हामी कुरियाकुरी चाहिँ हुने कुरा चाहिँ कदापि हुन सक्दैन। हामी महाधिवेशनको नजिकमा छौँ, राष्ट्रिय प्रतिनिधि परिषदको नजिकमा छौँ, हामी चाहिँ मतलब कहिले विधान अधिवेशनको नजिकमा छौँ। हामीले चाहिँ आफ्ना सङ्गठनात्मक गतिविधिहरूलाई अगाडि बढाउनु छ। अधिवेशनहरू पार्टीको अधिवेशनभन्दा पहिले चाहिँ गर्नुपर्ने काम सङ्गठनात्मक सम्परीक्षण गर्नु छ, सङ्गठनात्मक रूपले चाहिँ मतलब सदस्यता नवीकरणको काम गर्नु छ, पार्टी कमिटीहरूलाई चाहिँ गतिशीलता प्रदान गर्नु छ, आफ्ना नियमित कामहरूलाई वैचारिक काम अहिले महाधिवेशनभन्दा पहिले हुने वैचारिक काम भोलि विचारधारात्मक रूपले चाहिँ कतातिर पार्टी जान्छ, अब भोलि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जानुपर्ने थियो, सुखी समृद्ध नेपाल र सुखी नेपालको अभिवाराको कामलाई नै लिएर चाहिँ हामी मतलब जनताको बौद्ध जनवादको आलोकमा त्यसलाई चाहिँ अब समाजवादतर्फ जाने बाटोको रूपमा चाहिँ हामी त्यसलाई ग्रहण गरेर चाहिँ अगाडि बढाउनु छ। त्यसका लागि छलफल गर्ने, विधान संशोधनका लागि ग्रासरुटमा चाहिँ छलफल गर्ने, पार्टीमा सार्वभौम सत्ता सम्पन्न पार्टीको कार्यकर्ता हो, नेता हैनन्। हाम्रो विधानले परिकल्पना गरेको त्यो छ। पार्टीमा एकताको स्पिरिट यो हिजोको एमाले होइन। हिजोको एमाले किन होइन भने यो चाहिँ पार्टी एकताको निरन्तरता हो। किनभने यहाँ पार्टी एकताको निरन्तरतामा तपाईँ देख्दै हुनुहुन्छ रामबहादुर थापा बादल, अहिले नै लेखराज भट्टजी लगायतको मतलब ठुलो पङ्क्ति 23 जना त केन्द्रीय कमिटीका सदस्य त्यहाँ छन्, अनि अन्य तहगत रूपमा चाहिँ विभिन्न प्रदेशमा अनि त्यहाँ नेतृत्व गरिरहेका नेताहरू छन्। त्यहाँ चाहिँ विभिन्न ठुलो पङ्क्ति अहिले पनि पार्टीमा प्रवेश गर्दैछ। ती मान्छेहरूलाई चाहिँ पार्टीमा यो नेकपा एमालेको मूलधार हो, यो नेपाल कम्युनिस्ट आन्दोलनको मूलधार हो। त्यसकारण त्यो नेकपा एमालेमा हिजोकै नेकपा एमालेको परिकल्पना गरेर त्यो कमिटीलाई पछाडि फर्किने होइन, यो अग्रगमनतर्फ लाने कुरा हो, एकताको स्पिरिटलाई बोक्ने कुरा हो। अनि त्यसमा चाहिँ यो के अरे सृजनात्मक ढङ्गले यो के अरे कुरालाई बुझ्ने हो र रचनात्मक ढङ्गले त्यसलाई कार्यान्वयन गर्ने हो। त्यसकारण यो काममा अहिले हामी निरन्तर लागेका छौँ। ठिक छ, अहिले तपाईँ अब प्रदेश कमिटी सचिवको जिम्मेवारीमा पनि हुनुहुन्छ, प्रदेशमा के गतिविधि भइरहेछन्? अहिलेसम्म प्रदेशमा हामीले प्रदेशमा विभिन्न किसिमका चाहिँ कामहरू गऱ्यौँ। तपाईँलाई थाहा छ यहाँ हामी केन्द्रीय कमिटीको बैठक सम्पन्न 10औं केन्द्रीय कमिटीको बैठक सम्पन्न भइसके पश्चात सबभन्दा पहिले केन्द्रीय कमिटीकै सदस्यहरू काठमाडौँमै बसेर चाहिँ हामीले अनि प्रदेश स्तरमा के कस्ता कार्यक्रम गर्ने भन्ने बारेमा केन्द्रीय कमिटीकै म्यान्डेट अनुरूपले हामीले त्यो कुरालाई अगाडि बढाएर प्रदेशभरिको चाहिँ हामी कार्यक्रम खाका बनाएका छौँ। 9वटै जिल्लामा अहिले कार्यक्रमहरू चलेका छन्। कञ्चनपुर जिल्लाको जिल्ला भेला भएको छ, कैलालीमा जिल्ला कमिटीको बैठक सम्पन्न भएको छ, त्यसै गरेर चाहिँ डडेलधुरामा आएर चाहिँ पार्टीका जिल्ला कमिटीको बैठक र चाहिँ बृहत जिल्ला भेला सम्पन्न गरिएको छ। अनि त्यसका साथसाथै चाहिँ के अरे बैतडीमा जिल्ला कमिटीको विस्तार चाहिँ गर्ने कामहरू चाहिँ सङ्गठनात्मक रूपले विस्तार गर्ने काम चाहिँ सम्पन्न भएको छ। अनि यसले चाहिँ अब आउने एकै दिन हामीले चाहिँ अब संविधान जारी भएको दिवस अर्थात् असौज 3 गतेका दिन हामी पुरा वडा देशभरिका वडा अधिवेशन एकै दिन गर्दैछौँ। अनि त्यसै गरेर 9 गतेका दिन असौज 9 गतेका दिन हामी सबै पालिका स्तरका यहाँ अधिवेशनहरू चाहिँ हामी सम्पन्न गर्छौँ। यस बिचमा यो पार्टीको विधानमाथि के अरे आफ्ना के अरे सुझावहरू सङ्कलन गर्नुको निमित्त
पार्टीको तल तल ग्रासरुट कमिटीहरूसँग चाहिँ हामी पुगेका छौँ र त्यहाँ चाहिँ गएर चाहिँ हामीले त्यो कामहरूलाई अगाडि बढाएका छौँ। यहाँ वडा कमिटी, प्रदेश के अरे गाउँ पार्टी कमिटीहरू, गाउँपालिका कमिटी अनि नगरपालिका कमिटीका स्तरमा र त्यसपछि जिल्ला स्तरका बैठकहरू गरेर पार्टीको विस्तार गर्ने, पार्टीमा सङ्गठनात्मक रुचि पार्टीको कमिटीहरूलाई चाहिँ मतलब बनाउने, त्यसका विभागीय जिम्मेवारीलाई प्रदान गर्ने यो काम गर्दैछौँ। र यसै गरी अहिलेसम्म हाम्रो चाहिँ भनौँ न अरू सबै जिल्ला बाहेक बझाङमा चाहिँ पर्सि कार्यक्रम हुँदैछ। हिजो मात्रै बैतडीमा सम्पन्न, बाचुलामा सम्पन्न भएको छ, भोलि पनि निरन्तर बैठक बस्दैछ, दार्चुलाको चाहिँ हुनेछ। अनि बाजुरामा चाहिँ 5 गते जिल्ला कमिटीको बैठक र 6 गते जिल्लाको अगुवा के अरे विस्तारित बैठक चाहिँ सम्पन्न भएको छ। अब 7 गते हामी चाहिँ डोटीमा त्यो कार्यक्रम गर्दैछौँ। 8 गतेका दिन हामी बझाङमा जाँदैछौँ र 10 गतेका दिन हामी अछाममा कार्यक्रम सम्पन्न गर्नेछौँ। र यसरी चाहिँ 9 जिल्लामा आज पार्टी समर्थित यो सुदृढीकरण र शुद्धिकरणको अभियान सम्पन्न हुनेछ, यो पहिलो चरणको। अब यस पश्चात चाहिँ हाम्रा चाहिँ के हुनेछन् भने प्रत्येक तहका वडा तहका कमिटीहरूका बैठक र भेलाहरू हुनेछ। जनसङ्गठनहरूका चाहिँ विस्तार हुनेछ। सबै जनसङ्गठनलाई विस्तार गर्ने काममा यही तपाईँको जिल्लामा नै अब पर्सि मात्रै राष्ट्रिय युवा सङ्घ नेपालको जिल्ला भेला हुँदैछ। त्यसै गरेर चाहिँ अस्ति मात्रै हामीले उत्पीडित जाति मुक्ति समाजको प्रदेश भेला सम्पन्न गरेका छौँ। अखिल नेपाल महिला सङ्घले अस्ति के अरे आफ्नो प्रदेश बैठकहरू सम्पन्न गरेको छ। उत्पीडित जाति मुक्ति समाजको प्रदेश भेला सम्पन्न भएको छ। त्यसै गरेर चाहिँ मतलब अखिल नेपाल किसान महासङ्घले भर्चुअल मिटिङ, देशव्यापी भर्चुअल प्रादेशिक भर्चुअल मिटिङ सम्पन्न गरेको छ। र अस्ति ज्ञापन पत्र दिए अहिले सरकारले गरेका गलत काम क्रियाकलापहरू, अहिले भूमि आयोगको खारेजी, जनतालाई चाहिँ मतलब भूमि आयोगको खारेजी गराउने, कालापानी उल्लेख लिपियाहरूलाई समस्या देख्ने राष्ट्रियतालाई, अनि त्यसै गरेर चाहिँ मतलब यही जयसिंह धामीलाई चाहिँ तुइन काटेर चाहिँ खसालिएको जयसिंह धामीलाई चाहिँ यो आफै खसेर मरेको भन्ने जुन। तर अहिलेसम्म यो विषयमा जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारको आधिकारिक प्रतिक्रिया नै आएको छैन। तपाईँहरूले संसदमा बलियो उपस्थित हुँदाहुँदै पनि त्यो परिस्थिति सिर्जना गर्न सक्नु भएन। संसदमा त्यसका बारेमा जोरदार ढङ्गले चाहिँ कुरा उठेको छ। तपाईँलाई थाहा छ कि आज सभामुखले चाहिँ त्यसको बारेमा जवाब देऊ भनेर संसदमा चाहिँ देऊ भनेको छ। तर यसका बावजुदमा म के आग्रह गर्न चाहन्छु भने काङ्ग्रेस आज पनि नेपालीहरूलाई जोगाउने, नेपाली व्यक्तिहरूलाई जोगाउनु सट्टा भारतीय उनीहरूले अहिले छानबिन समिति गठन गर्दा पनि उसले चाहिँ मतलब एउटा ब्युरोक्रेटको कर्मचारीलाई राखेर चाहिँ मतलब एउटा सहसचिव स्तरको कर्मचारी राखेर चाहिँ मतलब उसले छानबिन समिति गठन गर्यो, यहाँका प्रशासनिक निकायहरूलाई राखेर गर्यो। यो छानबिन समिति त हामीले रिजेक्ट गर्छौँ। यससँग चाहिँ हाम्रो कुनै सरोकार छैन। यसका लागि त संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा छ। त्यति मात्रै न, तपाईँलाई जानकारी गराउँ कि खोप दिन गएकी अस्मिता धामी एकजना चेली जोगबुढामा चाहिँ मतलब जङ्गलमा चाहिँ मतलब उहाँ चाहिँ मृत अवस्थामा फेला पर्नु। देशको प्रधानमन्त्री भएको जिल्लामा चाहिँ आज त्यो एउटा खोप लिएर चाहिँ आज कोभिड भ्याक्सिन लगेर चाहिँ मतलब गाउँ गाउँमा चाहिँ गरेर बाँड्न जाँदा चेलीको त्यहाँ लास्ट भिडियो के कति कारणले कसरी नि मैले उसको अपराधीहरूलाई छानबिन गर्ने हैसियत अहिले काङ्ग्रेसले राखेको छैन। उसले चाहिँ अहिले के गर्दैछ, बरु ललिता निवास प्रकरणका अपराधीहरूलाई त्यहाँ भूमाफियाहरूलाई छोड्दैछ। अनि यतापट्टि चाहिँ मतलब किसानहरूले चाहिँ पाउनुपर्ने जग्गा जो पीडित जातिले घरबार विहीन छन्, जससँग चाहिँ कुनै जग्गाको स्वामी छैन, उनीहरूलाई चाहिँ मतलब दिन बनेको आयोग खारेज गर्दैछ। यसरी अलोकप्रियताको शिखरमा यो सरकार छ। आज 1 महिना भइसक्यो सरकार चाहिँ पूर्ण स्वरूप लिन सकेन। अनि यही हो, यसैका लागि हो कि मतलब यो केपी शर्माको अल्टरनेटिभ खोजिएको देशमा विकास र समृद्धिको बाटो पहिलाइरहेको तपाईँ आफै हेर्नुहोस्। तर 1 महिने सरकारलाई तपाईँले यसरी प्रश्न उठाइरहँदाखेरि 3-3.5 वर्ष झन्डै 3 वर्ष सरकारको नेतृत्व गर्यो तपाईँको पार्टीले। तर त्यति बेलासम्म पनि कुरा मात्रै धेरै भयो, काम भएनन् भन्छन् मान्छेहरू। कसले भन्छ, त्यो कसले के भन्छ भन्ने कुरा होइन। तपाईँ आफै हेर्नुहोस्, आज क्रस बोर्डरमा आज नेपालको सोभरेन्टीले जोगाउनुको निमित्त सबभन्दा पहिले आज सीमामा प्रत्येक 5 किलोमिटरमा आज बोर्डर अपरेसन आउटपोस्टहरू चाहिँ स्थापित गर्ने सवाल चाहिँ हामीले गऱ्यौँ। हामीले तर त्यहाँ खान बस्नकै लागि पनि राम्रोसँग व्यवस्थापन हुन सकेको छैन। सुरक्षाकर्मीहरू कष्टकर जीवन बिताइरहेछन्। त्यो कष्टकर जीवन बिताउलान्। राज्यको सुरक्षामा एउटा सिपाही चाहिँ मतलब त्यहाँ चाहिँ मतलब खोजेर जाँदैन, सुविधा सम्पन्न खोज्दैन।
उसले चाहिँ राष्ट्रिय चौकसी गर्नको निम्ति उसले प्रण वाचा गरेको छ कि म राष्ट्रका लागि चाहिँ आफ्नो आत्म उत्सर्ग गर्न तयार छु भनेर चाहिँ उनीहरूले गरेका छन्। त्यस कारण हामी स्याल्युट गर्छौँ ती सिपाहीहरूलाई। आज ती सेनाले चाहिँ आज बाटो खन्दैछ। तपाईँ हेर्नुहोस् तिङकरसम्मको बाटो बनाउने काममा फास्ट ट्र्याकका रूपमा चाहिँ काम गराउने सवालमा चाहिँ आज नेपाली सेनाले चाहिँ यहाँ बनाउँदैछ। यो महाकाली कोरिडोर मार्ग 1,25 करोड रुपियाँ चाहिँ आज विनियोजन गरेर सरकारले यो गर्दैछ। सुदूरपश्चिमाञ्चलका सवालमा तपाईँ हेर्नुहोस् आज दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास भएर काम हुँदैछ। आज रेलवे पूर्व पश्चिम रेलवेको सर्वेक्षणको काम पुरा सम्पन्न भएर काम हुँदैछ। ड्राइपोर्टको कुराहरू, क्रस बोर्डर इकोनोमिक जोन बनाउने कुराहरू त्यो हुँदैछन्। गेटा मेडिकल कलेजको कुरा हेर्नुहोस् तपाईँ। यही जिल्लाको चाहिँ आज स्वास्थ्य संरचनाहरूको चाहिँ कुरा हेर्नुहोस्। एकै दिनमा 309वटा स्वास्थ्य। तर शिलान्यास मात्रै भए काम भएन। ठेका दिएर चाहिँ काम गर्ने काम हो। ठेका त अब गराउनु पर्यो यिनीहरूले। ठेका दिएर काम हुन्छ 3 वर्षमा सम्पन्न हुने गरी गरेको हो। त एकै दिनमा हुँदैन एउटा काम। त्यस कारण त्यसको ठेक्का भएको छ, काम हुँदैछ। आज कोभिडको भ्याक्सिन समेत तपाईँ हेर्नुहोस् 1 करोड 25 लाख नेपालीका लागि खोपको व्यवस्थापन गरिसके पश्चात आज त्यो खोप काङ्ग्रेसहरूलाई घर घरमा गएर लाउने क्रियाकलाप हुँदैछ। त्यो मतलब मान्छेहरूलाई चाहिँ नदिने काममा यो विथिति चाहिँ अहिले शेरबहादुरको सरकारले बनाएको छ। त्यसकारण उसको सरकारले पछि बस्ने, उसले अपराध गर्दै जाने, मानव हत्या गर्ने, मान्छे बगाउने, राष्ट्रियताको रक्षा नगर्ने, अनि चाहिँ मतलब यो सरकारमा उनलाई के हामीले उनलाई अझै मतलब नयाँ राजा बनाउनुको निमित्त चाहिँ गरे त हुनुहोला। त्यस कारण यो अपराधपूर्ण क्रियाकलापको भण्डाफोड गर्ने सवालमा हामी लागेका छौँ। अनि हामीले चाहिँ तपाईँसँग जानकारी गराउँ, गेटा हस्पिटल, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, महाकाली लोकमार्ग, मध्य पहाडी लोकमार्गमा चाहिँ अहिले अर्बन सिटिजहरू बनाउने क्रममा पाटन र चाहिँ मतलब यही तपाईँ के अरे सापे बगरमा त्यो अर्बनाइजेसन नयाँ ढङ्गले हुँदैछ। आज यही कतिपय जिल्लाहरूमा डडेलधुरा, कञ्चनपुर र चाहिँ टिकापुरलाई चाहिँ स्मार्ट सिटीको रूपमा चाहिँ विकसित गर्ने क्रममा बजेटहरू आएका छन्। यहाँ पर्यटकीय पूर्वाधार बनाउने क्रममा चाहिँ यो सरकारले सङ्घीय सरकारले के कुराको कमी राख्यो। आज त्यो कुरालाई चाहिँ हामी हेक्का साथ भन्छौँ कि त्यो सरकारले गरेका। काठमाडौँमा हामीले चाहिँ मेलम्ची हामी ल्यायौँ, धरहरा हामी आफ्नो धरहरा आफै बनायौँ। हामीले चाहिँ मतलब कमसेकम 4 लेन सडक 6 लेनको सडकहरूका कामहरू चाहिँ हामीले गऱ्यौँ। यो देशमा यति छिटो हामीले अहिलेसम्म चाहिँ सरकारले सडक पिच गर्ने गति हिजोका दिनमा कति थियो, आज कति छ तपाईँ आफै हेर्नुहोस्। ठिक छ, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब थोरै आगामी रणनीति र निर्वाचन पनि नजिकै छ। स्थानीय तहको निर्वाचन त फागुनमै गर्ने भन्ने पनि छ समय तालिका अनुसार निर्वाचन सम्पन्न हुने हो भने। अब आगामी दिनमा रणनीति के बन्छ एमालेको? चुनावी कसैसँग तालमेल हुन्छ या त्यस्तो होमवर्क भइरहेछ, या एमाले आफै चुनावी मैदानमा एक्लै जाने हो? अहिले गठबन्धनका कुराहरू पनि छन्। यसबारेमा आगामी समग्र रणनीतिका बारेमा केही कुरा राखिदिनु न, चुनावको बारेमा केन्द्रित भएर। हामी प्रतिस्पर्धा र पहल कदमीमा विश्वास राख्छौँ। हामीले आज पनि हामीले जनताको बलमा शक्ति सञ्चयको कार्यनीतिले चाहिँ अप्नाएका छौँ र जनतालाई सङ्गठित गर्ने, सचेत गर्ने र उनीहरूलाई ल्याएर चाहिँ हामीले संसदीय मोर्चामा चाहिँ मतलब हामीले उनीहरूलाई संसदीयमा जनताको अभिमतबाट चाहिँ हामी यो मुलुकमा लोकतान्त्रिक शासन पद्धतिलाई चाहिँ स्थापित गर्न चाहन्छौँ। त्यसकारण निर्वाचन हाम्रो लागि चाहिँ एकदम अपरिहार्य चिज हो। निर्वाचनका मार्फतबाट पार्टीले आफूले जनतामा जाने, आफूले गरेका एजेन्डाहरूलाई चाहिँ जाँच्ने पनि यो अवसर हो। किन हामीले ठिक गर्यौँ कि बेठिक गर्यौँ अहिले त तपाईँले सोध्दै हुनुहुन्छ, यो कसले के भन्यो भन्ने कुरा होइन, आम जनताले त्यसको जवाब दिनेछन्। अहिले तपाईँ हेर्नुहोस् व्यापक जनताको समर्थन चाहिँ अहिले नेकपा एमालेलाई प्राप्त छ र अहिले नयाँ युवा पुस्ता। तर यो टुटफुट विभाजनले निराशा कार्यकर्तामा जनतामा देखिएको छ? मलाई लाग्दैन त्यस्तो छैन, उत्साह र जाँगर छ। यदि निराशा भयो कि अहिलेको नयाँ जेनेरेसन, नेक्स्ट जेन, यो देशको नयाँ पुस्ता अहिले जम्मै अहिले सङ्गठित अब सचेत हुँदै अगाडि बढेको देख्नु भएको छैन? केपी शर्मा ओली बालुवाटारबाट बाहिर जाँदाखेरि तपाईँले देख्नु भएन? कस्तो मतलब 4,000 युवाहरू चाहिँ एकैचोटि चाहिँ लगेका छन्। अनि चाहिँ केपी शर्माका ओलीका बारेमा ओली बा आई लभ यु भनेर चाहिँ मतलब कमसेकम के यो मान्छेलाई लभ गर्ने भन्ने कुरा खालि यो प्यासनेटिक लभ होइन, यो स्पिरिचुअली मान्छेले अन्तरात्माले चाहिँ मान्छेले चाहिँ मतलब आफूले भनेको सडकमा चाहिँ तपाईँ युवा पुस्ता 10,000 युवाको अस्ति काठमाडौँमै चाहिँ मतलब र्याली तपाईँले देख्नुभयो। त्यस कारण अहिले नयाँ पुस्ता यो अब डिफङ्क्ट भएको चाहिँ कतिपय चाहिँ के हुन्छ भने अहिले यो सडे गलेका चाहिँ केही मान्छेहरू राजनीतिमा जसले चाहिँ विकृति र विसङ्गतिलाई
जसले राजनीतिलाई मागी खाने भाँडो बनाए, जसले भ्रष्टाचारमा चुक्लुङ्ता डुबाए, जसले चाहिँ पद र प्रतिष्ठा र पैसाका लागि चाहिँ राजनीति गरे, ती मान्छेहरू अब चाहिँ यो मैदानबाट चाहिँ यिनीहरू सघाउ हुने बेला आएको छ। नयाँ पुस्ता त्यसमा लागेको छ। त्यसका लागि मसिनो गरेर चाहिँ हामीले कार्ययोजना बनाएका छौँ। गाउँ गाउँ बुथका स्तरमा हामी सङ्गठनको निर्माण गर्दैछौँ। युवा परिचालनको कुराहरूलाई लग्दैछौँ। जनसङ्गठनको परिचालन व्यापक जनतालाई समेट्दैछौँ। अनि अहिले पनि हामीले चाहिँ आफ्ना स्थानीय तहमा चाहिँ हामीले काम गर्ने हाम्रो स्थानीय तहलाई के भनेका छौँ भने जन आधारित जनताको निड बेस असाइनमेन्टमा आधारमा तपाईँहरू चाहिँ कामलाई अगाडि बढाउनुहोस्। किन जनताबाट टाढिँदैन। यो ज्येष्ठ नागरिकहरूको सम्मान, सामाजिक सुरक्षाका कुराहरू, अनि चाहिँ मतलब भनौँ न यो विकास निर्माणमा चाहिँ जनताको सहभागिताले पार्टिसिपेसनलाई अगाडि बढाउने र यो क्रममा चाहिँ हामीले व्यापक जनाधारलाई समेट्ने, शक्ति सञ्चय गर्ने, अनि त्यो शक्ति सञ्चय मार्फतबाट पुनः जनताका अभिलाषा, आकांक्षा र समृद्धि नेपाल र सुखी नेपालीको अभिवारलाई पूर्णता प्रदान गर्नुको निमित्त यही नै नेपाली धरतीमा यो जनताको बहुदलीय जनवादको आलोकमा आएको मार्क्सवाद हो। त्यसकारण यसलाई चाहिँ अगाडि लिएर चाहिँ हामी समाजवादतर्फको यात्रालाई तय गर्नुको निमित्त एउटा शक्ति सञ्चयको कार्यनीतिलाई लिएर अगाडि बढ्दैछौँ। यो हुन्छ। महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। यहाँ समेत यहाँको लोकप्रिय मिडियालाई चाहिँ हार्दिक धन्यवाद। समय दिनुभयो दार्चुला जस्तो ठाउँमा जहाँ अहिले पनि हामी देखिरहेका छौँ यहाँ पीडाहरू छन्। अहिले भूकम्पको पीडा त अलग अरू देशले झेल्यो, तर नदी कटानको र बाढी पहिरोको चाहिँ स्थितिलाई यसले झेल्यो। अहिले पनि कतिपय मान्छेहरू त्यसले चाहिँ भएका छन्, कतिपय व्यक्तित्वहरू चाहिँ मतलब घरबार विहीन बनेका छन्। त्यसकारण त्यसको सेवामा समर्पित रहेर चाहिँ उनीहरूका आवाजहरूलाई बुलन्द पार्ने सवालमा तपाईँको मिडियाले सफलता प्राप्त गर्नु शुभकामना छ। आज हामी जनै पूर्णिमाको पर्वमा छौँ। यो दीक्षान्त समारोहको पर्व हो, दीक्षित हुने समारोह। त यस दिवसका दिन पनि आज हाम्रो पार्टीको जिल्ला कमिटीको बैठक बस्यो। त्यसले विचारले दीक्षित हुने काम चाहिँ गरेको छ, सङ्गठनात्मक कामलाई लिएर अगाडि बढेको छ, यहाँको जनताका समस्याहरूलाई चाहिँ लिएर अघि बढेको छ र चाहिँ यहाँ एउटा समृद्धिको कुरा, यो देश परिवर्तनको कुरा, समाज परिवर्तनको कुरा र समाजमा एउटा के रचनात्मक क्रियाशीलताको अभियान र इनोभेसन्सको तर्फ चाहिँ राष्ट्रलाई लानुपर्छ भन्ने एउटा चाहिँ मेसेज दिएको छ। यस पर्वका अवसरमा म तपाईँ लगायत सम्पूर्ण सुदूरपश्चिमेली जनता र मिडियाकर्मीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। गौरा पर्व आउँदैछ। सुदूरपश्चिमाञ्चलमा सत्यमाथि असत्यको विजयको प्रतीकमा गौरी माताले यो सवालमा चाहिँ हामीलाई सफलता प्रदान गरून्। यो पनि तपाईँहरूसँग चाहिँ म आग्रह गर्न चाहन्छु र चाहिँ यहाँको मिडियाको फ्लोरिसमेन्टको निमित्त पनि म धन्यवाद दिन्छु। धन्यवाद। हस्। श्रोता तथा दर्शकबिन हामीसँग संवादमा हुनुहुन्थ्यो नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा सुदूरपश्चिम प्रदेश कमिटी सचिव राजेन्द्र सिंह रावलज्यू। उहाँसँगको यो कुराकानीसँगै आजका लागि दर्पण बहसको समय सकिएको छ। लोकदर्पण रेडियो, lokdarpanTV.com अनलाइन पोर्टल र लोकदर्पण टिभी युट्युब च्यानल हेर्दै सुन्दै पढ्दै रहनुभएका तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। आजका लागि बिदा हुन्छौँ। नमस्ते।